ब्ल्याकबेरी यहाँ आइज भनेको मान्छस् नि आइज यता होइन हौ यता आइज आइज गाडी धुनु सघाउनु पर्यो यो हो मेरो भान्जाले लन्डनबाट बेलायतबाट ल्याइदिएको व्याक्स सिरामिक व्याक्स दामी छ आज 15 दिन भएछ गाडी नचलाएको नधुको 15 होइन 20 दिनै भयो त्योभन्दा अगाडि पनि मैले कुदाएको थिएन गाडीको हालत हेर्नु त नेपालमा पल्युसन भएर चाहिँ गाडी यस्तो धुलो लागेको होला भनेर सोचिन्छ तर 15 दिन भयो गाडी ठप्प बन्द भएको तर पनि गाडीको हालत यस्तो छ नेपालको वातावरण नै राम्रो छैन क्या देख्नु पनि वातावरण राम्रो छैन यहाँ त हाम्रो त जहिले पनि धुलो धुवा ब्याट्री चाहिँ डाउन भएको छ कि छैन त्यो चाहिँ चेक गर्नु खोजेको मैले गाडी आएर चाहिँ चट्टै धोएर स्टार्ट भयो स्टार्ट त भयो गाडी चाहिँ 4 वर्ष रनिङ गर्दैछ र पनि यत्रो 15-20 दिन स्टार्ट नगरी बस्दा पनि गाडी चाहिँ राम्रो रहेछ भन्ने बुझ्नु पर्यो ब्याट्री केही फेरेको छैन 4 वर्षभित्र जस्तोको त्यस्तै छ र पनि चलिरहेछ गाडीको हालत त्यस्तो छ अब धोएर यसलाई धोएर चाहिँ चट्टै व्याक्स लाएर छोपेर राख्ने पकाउँछस्? पक्रिन्छस्? Finish. Kìa, nhảy chưa? Nhảy chưa? Nhảy chưa? Ready. Ai chưa? Lấy kìa. Nháp. Hết đây. Hút. Chưa chờ nào. Bắn. Chưa nắm kiểu. Chưa nắm kiểu. Ai.